नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई मोबाइलबाट पासपोर्ट साइजको फोटो कसरी बनाउने भनेर देखाउन गइरहेको छु। साथीहरु, तपाईले पनि आफ्नो मोबाइलबाट पासपोर्ट साइजको फोटो चाहिँ एकदमै राम्रो बनाउन सक्नुहुन्छ र विभिन्न तपाईले चाहिँ ठाउँमा तपाईले पासपोर्ट साइजको फोटो अपलोड गर्नु पर्यो भने, डकुमेन्टहरु अपलोड गर्नु पर्यो भने त्यो ठाउँमा चाहिँ तपाईले आफ्नो मोबाइलबाट पासपोर्ट साइजको फोटो बनाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। विभिन्न अनलाइन रजिस्ट्रेसन फर्महरुमा चाहिँ हामीले त्यस्तो पासपोर्ट साइजको फोटोहरु अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तोको लागि चाहिँ तपाईले आफ्नो मोबाइलबाट पासपोर्ट साइजको फोटो मजाले एडिट गरेर बनाएर तपाईले अपलोड गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि आइडीहरुको हामीले केवाईसी भेरिफिकेसनहरु गर्नु पर्यो भने त्यसमा हामीलाई पासपोर्ट चाहिन्छ। कुनै पनि वेबसाइटमा हामीले कुनै पनि आफ्नो केवाईसीहरु भेरिफिकेसन गर्नको लागि हामीलाई पासपोर्ट चाहिन्छ। र त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलबाट नै तपाईले पासपोर्ट साइजको फोटो एकदमै राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। र यो कसरी गर्न सकिन्छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यसपछि तपाईले एकदमै राम्रो तरिकाले पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुनेछ। जसको लागि सबैभन्दा तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। यहाँनिर म आफ्नो मोबाइलको प्ले स्टोर खोल्छु र प्ले स्टोरमा तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सर्च बार। यो सर्च बारमा चाहिँ तपाईले लेख्नु होला पासपोर्ट साइज फोटो भनेर, त्यसपछि सर्च गर्नु होला। र त्यसपछि पासपोर्ट साइज फोटो तपाईले सर्च गरेपछि यहाँ पाउन सक्नुहुन्छ तपाईले चाहिँ यो पासपोर्ट फोटो मेकर भनेर, यसमा क्लिक गर्नु होला। यो 5 मिलियन डाउनलोड भएको छ। अरु धेरै एप्लिकेसनहरु छ यहाँनिर, तपाईले यो 5 मिलियन डाउनलोडलाई हेर्नु होला। त्यसपछि यो 5 मिलियन डाउनलोड वालालाई चाहिँ सर्च तपाईले डाउनलोड गर्नु होला। जस्तो यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट फोटो मेकर्स भिजा पासपोर्ट फोटो एडिटर भनेको छ। यहाँ तपाईले इन्स्टल गर्नु होला यसलाई। र यो चाहिँ मैले अलरेडी इन्स्टल गरेको छु। अब यहाँ म सिधै ओपन गर्छु है त। ओपन गरिसकेपछि अब तपाईले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईले सुरुमा चाहिँ न्यू फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर यो न्यू फोटोमा म क्लिक गर्छु। न्यू फोटोमा क्लिक गरिसकेपछि तपाईले विभिन्न कन्ट्रीहरु देख्न सक्नुहुन्छ। तपाईले कुन कन्ट्रीको पासपोर्ट साइज फोटो बनाउने हो त। अब यहाँनिर चाहिँ मैले नेपाल पासपोर्ट साइज भनेर राखेको छु, तपाईले देख्न सक्नुहुन्छ। सो सुरुमा चाहिँ यो नेपाल यहाँनिर हुँदैन हैन, तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यो सर्च बारमा यसरी नेपाल भनेर सर्च गरिसकेपछि यहाँ तपाईले पाउन सक्नुहुन्छ नेपाल आईडी अटो साइज, नेपाल पासपोर्ट साइज, नेपाल मेसिन रिडेबल पासपोर्ट, त्यसपछि यहाँनिर नेपाल अनलाइन भिजा भनेको छ। तपाईले चाहिँ यो कुनै पनि यसमा तपाईलाई कुन आवश्यक पर्ने हो हैन, त्यसको चाहिँ तपाईले यहाँनिर चुज गर्नु होला। जस्तो यहाँ चाहिँ म नेपाल पासपोर्ट साइजमा क्लिक गर्छु। त्यसपछि तपाईले यहाँनिर इमेज रेजुलेसन यो तपाईले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ जुनै पनि। सो यसमा ओके गर्छु म। अब ओके गरिसकेपछि तपाईले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ तल क्यामेरा र ग्यालरी देख्न सक्नुहुन्छ। तपाईले क्यामेराबाट फोटो क्लिक गरेर पनि ल्याउन सक्नुहुन्छ, तपाईको ग्यालरीबाट पनि ल्याउन सक्नुहुन्छ। सो यहाँ चाहिँ म ग्यालरीमा क्लिक गर्छु। यहाँ मेरो फोटोमा मैले यो क्लिक गरे। त्यसपछि यहाँनिर मेरो फोटो आएको छ र यो फोटोलाई अब म पासपोर्ट साइजको फोटो बनाउनु पर्ने हुन्छ। सो यहाँनिर स्टार्ट एडिटिङ भनेको छ, यसमा क्लिक गर्नु होला। ओके, र तपाईले यहाँ चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ यो फोटोलाई। सो यहाँनिर अटो एडजस्ट पनि हुन्छ। तपाईले म्यानुअल एडजस्ट गर्न चाहनुहुन्छ भने पनि तपाईले यहाँबाट यसलाई रोटेसन कति दिने हो हैन, कति सिधा छ छैन भन्ने कुरो चाहिँ तपाईले यहाँबाट एडजस्ट गर्नुपर्ने हुन्छ। सो तपाईले यहाँ फ्लिप गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यता यो मिरर हो हैन, फ्लिप गर्ने हो, यसलाई यसो गर्न सक्नुहुन्छ। सो यहाँबाट रोटेट गर्न सक्नुहुन्छ तपाईले फोटोलाई। ओके, अब सो सिम्पली यहाँ सबै अटो एडजस्ट भएको छ, यसलाई हामी नचलाऊ। यहाँ नेक्स्ट देख्न सक्नुहुन्छ तपाईले, यो नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ यसरी अटोमेटिक उसले क्रप गरिदिन्छ यो एपले। ओके, यहाँनिर क्रप भइसकेको छ पासपोर्ट साइज फोटो। सो यहाँनिर फेरि यो क्रपमा क्लिक गर्नु होला तपाईले।
यो क्रपमा क्लिक गरिसकेपछि अब तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट विभिन्न ब्राइटनेस, कन्ट्रास्ट, एक्सपोजर, सेचुरेसन्स, टेम्परेचरहरू फोटोको तपाईँले चाहिँ दिन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो इच्छाअनुसार। यहाँनिर कति राम्रो बनाउने हो यसलाई हैन। सो तपाईँले यो गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर म चाहिँ यसलाई केही गर्दिनँ, सो यस्तै नै छोडिदिन्छु। तपाईँले चाहिँ यदि गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। ओके, सो त्यसपछि तपाईँले यहाँनिर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको पासपोर्ट साइजको फोटो। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर। सो तपाईँले चाहिँ अब ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर नगर्दा पनि केही फरक पर्दैन। सो तपाईँले ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्दा चाहिँ एकदम राम्रो हो। एकदमै यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो यहाँ चेन्ज ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। अब चेन्ज ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ टुलहरू विभिन्न युज गर्नुपर्ने हुन्छ। कुन टुल तपाईँलाई सजिलो लाग्छ ब्याकग्राउन्ड चेन्ज गर्नको लागि। सो यो म्याजिक टुल छ, एउटा फिल टुल छ, त्यसपछि रिफाइन टुल छ, म्यानुअल टुल छ। ओके, तपाईँले यसरी चाहिँ यो चुज गर्नुहोला। यहाँ चाहिँ म फिल युज गर्छु, फिलमा क्लिक गर्छु। ओके, फिलमा क्लिक गरिसकेपछि यहाँनिर हामीले यसरी क्रप गर्न, यसरी ड्र्याग गर्नुपर्ने हुन्छ। ओके, यसरी तपाईँले ड्र्याग गर्नुहोला। ओके, र यहाँनिर मैले ड्र्याग गरिसकेको छु। ड्र्याग गरिसकेपछि के भएको छ भन्दा यहाँनिर ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। त्यसपछि तपाईँले यहाँ तल राइट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ माथि सेभ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब तपाईँले ब्याकग्राउन्ड कलर चाहिँ कुन लगाउनुहुन्छ, यहाँबाट तपाईँले ब्याकग्राउन्ड कलर सेलेक्ट गर्नुहोला। जस्तो यहाँ चाहिँ विभिन्न कलरहरू छ, तपाईँले यहाँनिर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। सो म चाहिँ यो कलर सेलेक्ट गर्छु। विभिन्न यो चाहिँ प्रायः सबै पासपोर्ट साइजमा फोटोमा चाहिँ यो ब्याकग्राउन्ड युज हुन्छ। सो म चाहिँ यो युज गर्छु। त्यसपछि यहाँनिर तपाईँले डन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। ब्याकग्राउन्ड कलर चेन्ज भइसकेको छ। अब त्यसपछि तपाईँले यहाँ माथि सेभ देख्न सक्नुहुन्छ, यो सेभमा क्लिक गर्नुहोला। अब त्यसपछि तपाईँले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँले आउटलाइन युज गर्नुपर्ने हुन्छ। सो एड आउटलाइन भनेको छ, यो आउटलाइन तपाईँले चाहिँ युज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। आउटलाइन युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँनिर यो एड आउटलाइनमा क्लिक गर्नुहोला। त्यसपछि कलर चुज गर्नुहोला आउटलाइनको। ओके, यसरी चाहिँ तपाईँले आउटलाइन लगाउन सक्नुहुन्छ यहाँबाट कलर चुज गरेर। सो यसको थिकनेस यहाँबाट बढाउन सक्नुहुन्छ, साइज, आउटलाइनको साइज कत्रो राख्ने हो हैन। सो यसलाई अब म बाई डिफल्ट नै राख्छु। सो त्यसपछि डन गरिदिनु होला। यहाँनिर डन गरिसकेपछि तपाईँले यहाँ सेभ देख्न सक्नुहुन्छ, सेभमा क्लिक गर्नुहोला। र सेभमा क्लिक गरिसकेपछि तपाईँले फेरि यहाँनिर डन देख्न सक्नुहुन्छ, यो डनमा क्लिक गर्नुहोला। ओके, त्यसपछि तपाईँले यहाँ फिनिसमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँको फोटो चाहिँ सेभ भइसकेको छ तपाईँको ग्यालरीमा। यसरी चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो आफ्नो मोबाइलबाट राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, भिडियो मन पर्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न नबिर्सनु होला र छेउमा रहेको बेललाई पनि दबाउनु होला। यस्तै नयाँ टेक्निकल भिडियोहरू आउने दिनमा पनि हेर्नको लागि।